Hello everyone. Uh, Welcome to the question answer discussion of respiratory system. आज चाहिँ हामी रेस्पिरेटरी सिस्टमको क्वेसन एन्सर डिस्कसन गर्छौँ. सो हाम्रो फर्स्ट क्वेसन के हेरौँ त सबैले. फर्स्ट क्वेसन, कभरिङ अफ द लङ्स इज कल्ड वाट भनेर भनेको छ होइन. ओके, सो यो क्वेसन दिस वाज आस्क्ड इन एएफएमसी होइन, द्याट इज आर्म फोर्सेस मेडिकल कलेज त्यो इन्डियामा प्री मेडिकल टेस्ट 2004 मा. ओके, सो कभरिङ अफ द लङ्स इज कल्ड वाट. ओके, यहाँ हेरौँ. Your option is perichondrium. So perichondrium भनेको के हो त यहाँ हेर. Peri भनेको around, chondrium भनेको something to do with cartilage होइन हो. So perichondrium means it is the covering of the cartilage. बुझ्यो नि. Perichondrium means it is the covering of the cartilage. अब त्यस्तै covering of the bone भन्थ्यो भने periosteum भन्थ्यो हामीले है. Covering of the bone is called periosteum. त्यही भएर covering of the lungs त perichondrium भएन हो. अब हेर पेरिकार्डियम होइन, पेरिकार्डियम अप्सन सी छ पेरिकार्डियम. सो यहाँ हेर, पेरी भनेको एराउन्ड, कार्डियम मिन्स कार्डिया, समथिङ टु डु विथ हार्ट. सो पेरिकार्डियम मिन्स कभरिङ अफ द हार्ट है. पेरिकार्डियम भनेको कभरिङ अफ द हार्ट हो भनेपछि यो पनि भएन. पेरिटोनियम, पेरिटोनियम भनेको चाहिँ कभरिङ अफ दि भिसेरल अर्गन्स क्या. बुझ्यो नि, जति पनि हाम्रो जिआई ट्र्याकमा सपोज हाम्रो स्टोमक छ होइन, स्टोमक छ अनि स्मल इन्टेस्टाइनहरू छ होइन, जुन भिस्टरल अर्गन हाम्रो एब्डोमिनल क्याभिटीमा छ, तिनीहरूलाई कभर गर्ने र तिनीहरूलाई होल्ड गर्ने प्लेसमा है, त्यो सेमी ट्रान्सप्यारेन्ट मेम्ब्रेनलाई हामीले पेरिटोनियम भन्छौँ. बुझ्यौ हो. भनेपछि हाम्रो एन्सर के हो, कभरिङ अफ द लङ्स इज कल्ड प्लुरल मेम्ब्रेन. बुझ्यौ नि है सबैले. कभरिङ अफ द लङ्स इज कल्ड एज प्लुरल मेम्ब्रेन. अब यसको बारेमा अलिकति हामी के रहेछ भन्ने कुरामा लेट्स फोकस है. ओके, अब प्लुरल मेम्ब्रेन भनेको चाहिँ के हो भने यहाँ हेर सबैले. सपोज तिम्रो यो ट्र्याकिया हो होइन, दिस इज यो ट्र्याकिया. Trachea divides into the bronchus, that is primary bronchus first होइन. अनि त्यहाँदेखि again it will divide into secondary bronchus, tertiary bronchus, bronchioles and alveoli. त्यो त्यतिमा नजाउँ अहिले. So this is a trachea, this is your primary bronchus होइन. अनि this is your lungs है. सपोज दिस इज your lungs है. ओके, यहाँ हेर सबैले. यो लङ्स सपोज यो त लङ्सको प्यारेन्काइमा होइन, लङ्सको जुन तिम्रो जो टिस्युवाला स्ट्रक्चर हुन्छ, दिस इज द एक्चुअल लङ्स होइन, लङ्सको प्यारेन्काइमा हो. तर के हुन्छ भने लङ्स दे आर कभर्ड बाई अ मेम्ब्रेन. क्या वरिपरि छ नि हो, लङ्सको वरिपरि चाहिँ एउटा मेम्ब्रेनले कभर्ड भएको हुन्छ. बुझ्यौ हो. त्यो मेम्ब्रेन चाहिँ डबल लेयर्ड हुन्छ क्या. बुझ्यो कि नै हो. सो डबल लेयर्ड मेम्ब्रेन हुन्छ है. बुझ्यो नि, डबल लेयर्ड मेम्ब्रेन हुन्छ. त्यो मेम्ब्रेनलाई चाहिँ हामी प्लुरल मेम्ब्रेन भन्छौँ. बुझ्यो कि नै. डबल लेयर मेम्ब्रेन हुन्छ हेर. बाहिर कसलाई हामीले के भन्छौँ, प्याराइटल प्लुरा भन्छ. जहिले पनि केही कुरा बाहिर र भित्रको लागि बाहिरलाई प्याराइटल भन्छ, भित्रलाई भिस्रल भन्छ. बुझ्यो कि नै हो. सो यहाँ हेर, दिस इज योर प्याराइटल प्लुरा है, दिस इज योर प्याराइटल प्लुरा एन्ड द इनर वान इज योर भिसेरल प्लुरा है. ओके, सो प्लुरा भनेको डबल लेयर मेम्ब्रेन रहेछ. अनि यहाँ हेर, बाहिरको प्याराइटल भित्रको भिसरल भनेपछि यो जुन स्पेस छ प्याराइटल र भिसरल मेम्ब्रेनको बिचमा, यसलाई हामीले के भन्छौँ, प्लुरल क्याभिटी भन्छौँ. बुझ्यो, प्लुरल स्पेस वा प्लुरल क्याभिटी है. बुझ्यो. ओके, सो कभरिङ अफ द लङ्स के रहेछ त, प्लुरा है. ओके, अब यही क्वेसनमा अर्को के आउन सक्थ्यो भने, अब प्लुरा प्लुरल मेम्ब्रेन भन्ने लङ्सको कभरिङ हो भन्ने बुझ्यो होइन. ओके, अब सो any probable questions which may be asked है. Okay, so yeah, so everyone, space between the pleural membranes है, the pleural membrane के भन्ने त, the space between the pleural membrane is called pleural cavity है. It is called as pleural cavity. अब यसको केही प्याथोलोजिजहरू होइन, which may be asked in your exam or which have been asked, केही प्याथोलोजिजहरू पनि यसको बारेमा जान्नु पर्यो होइन. यसमा के छ भने एउटा
न्युमोथोराक्स भन्ने हुन्छ है, न्युमोथोराक्स है। अर्को सिम्पल हिमोथोराक्स हैन, मोस्टली यो दुईटा है। के हो हेर, न्युमो भनेको एयर हो हैन हो। सो एयर इन बिट्विन एयर इनसाइड दि एयर इनसाइड दि प्लुरल क्याभिटी है, यसलाई चाहिँ हामीले न्युमोथोराक्स भन्छौँ, बुझ्यौ। अनि हिमोथोराक्स भनेको चाहिँ ब्लड इनसाइड दि प्लुरल क्याभिटी है ल। So this was the thing which from the question number one which could be asked है ल। अब अर्को क्वेसन हेरौँ त। Question number two, what is the correct sequence of air passage in man? Like हाम्रो ह्युमन बिङमा जुन हाम्रो जुन रेस्पिरेटरी ट्री हुन्छ नि हो। सो यो क्वेसनले के लाइक यो क्वेसनले के एक्सपेक्ट गरिरहेछ भने द स्टुडेन्ट दे सुड नो रेस्पिरेटरी ट्री। तिमीले चाहिँ रेस्पिरेटरी ट्री को बारेमा एउटा आइडिया हुनुपर्छ भन्ने कुरा हो है। ओके, अब हेर रेस्पिरेटरी ट्री को लागि के हुन्छ भने यहाँ है, ओके लेट्स गेट इट यहाँ के हुन्छ भने सपोज तिमीले तिम्रो के हुन्छ भने यहाँ हेर सबैले यो ट्र्याकिया भयो होइन हो। ट्र्याकिया भनेको विन्ड पाइप हो। अब विन्ड पाइप चाहिँ तिम्रो डिभाइड हुन्छ क्या दुईतिर, किनभने हामीसँग दुईटा लङ्स छ नि त हो। त्यही भएर त्यो ट्र्याकिया चाहिँ दुईटा ब्रोन्कसमा डिभाइड हुन्छ होइन हो। त्यसलाई चाहिँ के भन्छ हामीले प्राइमरी ब्रोन्कस भन्छौँ, बुझ्यो कि नै हो। अब प्राइमरी ब्रोन्कस चाहिँ फेरि तिम्रो राइटतिर चाहिँ तीनटा सेकेन्डरी ब्रोन्कसमा डिभाइड हुन्छ, बुझ्यो कि नै हो। अनि यो लेफ्टमा चाहिँ दुईटा सेकेन्डरी ब्रोन्कसमा डिभाइड हुन्छ, बुझ्यो। अनि यो फेरि टर्सरी ब्रोन्काइहरूमा डिभाइड हुन्छ, बुझ्यो नि। हरेक ब्रान्च फेरि बाइफर्केट हुन्छ क्या है हो। यो टर्सरी ब्रोन्काइ हो। अब टर्सरी ब्रोन्काइ केमा डिभाइड हुन्छ अब स्मल स्मल एयर स्पेसेस जसलाई चाहिँ ब्रोन्कियोल्स भन्छ क्या है। यो फेरि यो सानो सानो एयर स्पेसमा डिभाइड हुन्छ है, त्यसलाई ब्रोन्कियोल्स भन्छ। र ब्रोन्कियोल्स फाइनली के हुन्छ एउटा स्याक लाइक स्ट्रक्चरमा एन्ड हुन्छ, त्यसलाई चाहिँ हामी एल्भियोलाई भन्छौँ होइन, एल्भियोलर स्याक भन्छौँ, बुझ्यो नि हो। बुझ्यो अन्तिममा के रहेछ। ओके, सो यहाँ हामीले के आउनु पर्यो भने यहाँ सुरुमा के छ नेजल क्याभिटी छ होइन, नेजल क्याभिटी छ। नेजल क्याभिटीबाट एयर लियो हामीले तिमीले। अब नेजल क्याभिटीबाट एयर कहाँ जान्छ बाबु, फ्यारिङ्समा जान्छ। सबैले हेर्ने फ्यारिङ्समा जान्छ। फ्यारिङ्स चाहिँ के हो भने कमन प्यासेज हो है, कमन प्यासेज फर बोथ एयर एन्ड फुड है। यो क्वेसन एउटा आउन सक्छ, वाट इज द कमन प्यासेज फर बोथ फुड एन्ड एयर भनेर फ्यारिङ्स। अब फ्यारिङ्सबाट चाहिँ हाम्रो एयर चाहिँ कहाँ जान्छ ट्र्याकियामा जान्छ, बुझ्यौ नि। ट्र्याकियामा जान्छ जसलाई चाहिँ हामी विन्ड पाइप भन्छौँ है। ओके, अब ट्र्याकियामा गएपछि यो चाहिँ प्राइमरी सेकेन्डरी र टर्सरी ब्रोन्कसमा डिभाइड हुन्छ है। त्यहाँदेखि यो फेरि ब्रोन्कियोल्समा डिभाइड हुन्छ होइन। र फाइनली यो कहाँ डिभाइड हुन्छ एल्भियोलाईमा डिभाइड हुन्छ, बुझ्यौ। सो यो यति आउनु पर्यो है ल। त्यसो अब हामी यहाँ हेरौँ हाम्रो त्यो नलेजको हिसाबले क्यान वी सल्भ द क्वेसन नट हेर। सुरुमा के छ नेजल क्याभिटी छ हो सब सुरुमा त अफकोर्स देयर विल बी नेजल क्याभिटी। त्यहाँदेखि फ्यारिङ्स छ हो हो। त्यहाँदेखि फ्यारिङ्स छ, फ्यारिङ्स भनेको चाहिँ कमन प्यासेज हो फ्यारिङ्स, ठिक छ। त्यहाँदेखि के छ सिधै ट्र्याकिया छ होइन, ट्र्याकिया हुन्छ र सिधै फ्यारिङ्स पछाडि ट्र्याकिया छ अनि ल्यारिङ्स छ। मिलेन नि त, किनभने सुरुमा नेजल क्याभिटी छ, फ्यारिङ्स छ, अनि ल्यारिङ्स हुन्छ, अनि ट्र्याकिया हुन्छ है। अब यहाँ अर्को बी नम्बरमा के छ नेजल क्याभिटी, ठिक छ। त्यहाँदेखि के आउँछ फ्यारिङ्स, ओके। त्यहाँदेखि के आउँछ ल्यारिङ्स भोइस, ओके ल्यारिङ्स, ठिक छ। ल्यारिङ्समा जान्छ, त्यहाँदेखि के जान्छ ट्र्याकियामा जान्छ, त्यहाँदेखि ब्रोन्काइ, ब्रोन्कियोल्स, एल्भियोलाई। ओके, हामीले अघि पढेको सिक्वेन्स त यहाँ मिल्ने रहेछ भनेपछि हाम्रो अप्सन बी हुने भयो होइन त। ओके, अब हेर क्वेसन नम्बर 3 मा के छ साइट अफ ग्यासियस एक्सचेन्ज इन लङ्स। यहाँ हेर यसले के भनिरहेछ भने लङ्स छ होइन, लङ्समा हाम्रो रेस्पिरेटरी ट्रीको विभिन्न पार्ट्सहरू हुन्छन् हो। अब त्यो लङ्सको चाहिँ कुन स्पेसिफिक पार्ट अफ दि हाम्रो रेस्पिरेटरी ट्रीमा चाहिँ एक्सचेन्ज अफ ग्यास हुन्छ क्या। जस्तो कि हामीले अक्सिजन लिन्छौँ अनि ब्लडसँग एक्सचेन्ज गर्छौँ, CO2 फाल्छौँ होइन। सो त्यो एक्सचेन्ज चाहिँ कुन लेभलमा भइरहेछ भन्ने कुरा गरिरहेछ है हो। यसको लागि हामीले के गर्नुपर्छ भने यहाँ है सबैले हेरौँ रेस्पिरेटरी ट्रीको आइडिया हुनु पर्यो क्या हल्का। ओके, यहाँ हेर सबैले के हुन्छ भने सुरुमा
रेस्पिरेटरी भने मैले होइन। ओके, यहाँ सुन के हुन्छ भने तिम्रो नेजल क्याभिटी छ होइन, हो त्यहाँदेखि एयर गयो, तिमीले एयर इनहेल गर्यो, एयर कहाँ जान्छ, फ्यारिङ्समा जान्छ, विच इज द कमन प्यासेज है। ओके, कमन प्यासेज है, कमन प्यासेज। ओके, क्वेसन है, यहाँबाट क्वेसनै आउन सक्छ। ओके, त्यहाँदेखि के हुन्छ, फ्यारिङ्स छ। अब फ्यारिङ्स पछाडि मैले के भने, ओके वेट, ओके फ्यारिङ्स, फ्यारिङ्स पछि कहाँ जान्छ, ल्यारिङ्समा जान्छ होइन, अल्सो नोन एज भोइस बक्स है। ल्यारिङ्स पछि त्यो ट्युबुलर स्ट्रक्चरमा जान्छ जसले ट्र्याकिया भने हो। त्यहाँदेखि प्राइमरी सेकेन्डरी टर्सरी ब्रोन्कसमा जान्छ होइन, हो त्यहाँदेखि कहाँ जान्छ, त्यहाँदेखि इट विल गो इन्टु ब्रोन्कियोल्स है, ब्रोन्कियोल्स र फाइनली एल्भियोलाई है। ल अब यहाँ हेर, यति बुझ्दा, यति रेस्पिरेटरी ट्री बुझ्दा चाहिँ तिमीले के एप्रिसिएट गर्यो भने यहाँदेखि नेजल क्याभिटीदेखि ब्रोन्कियोलसम्म चाहिँ यसले कन्डक्ट मात्रै गरिरहेछ क्या, यो चाहिँ एउटा प्यासेज मात्रै हो एयरको, बुझ्यौ नि, यसले चाहिँ एउटा प्यासेज मात्रै दिइरहेछ र एक्चुअल एक्सचेन्ज चाहिँ एल्भियोलाईमा गएर मात्रै हुन्छ, बुझ्यौ कि नै है। सो एल्भियोलाई छ, यहाँ तिम्रो ब्लड भेसल हुन्छ, यहाँ अक्सिजन एयर आयो अनि बेस्ड अन द पार्सियल प्रेसर डिफरेन्स एयर विल गेट एक्सचेन्ज है। सो दुईवटा हाम्रो रेस्पिरेटरी ट्रीलाई तिमीले दुईवटा पार्टमा डिभाइड गर्ने हो, के अरे एउटा हुन्छ तिम्रो कन्डक्टिङ जोन, एउटा हुन्छ तिम्रो एक्सचेन्ज जोन है। कन्डक्टिङ जोन र के अरे बाबु, कन्डक्टिङ जोन र एक्सचेन्ज जोन हुन्छ है। ल यहाँ तिमीले कहाँदेखि कहाँसम्म गर्छौ भने सो ब्रोन्कियोलसम्म हाम्रो के जोन अरे, कन्डक्टिङ जोन। किन कन्डक्टिङ जोन, बिकज इट जस्ट कन्डक्ट्स एयर है, कन्डक्ट मात्रै गरिरहेछ, एक्सचेन्ज गरिरहेको छैन। तर एल्भियोलाईमा आएपछि चाहिँ इट एक्सचेन्जेस हेरेन, सो एक्सचेन्ज जोन भन्नेलाई है। ल भनेपछि अब यो नलेजको बेसिसमा साइट अफ ग्यासियस एक्सचेन्ज इन लङ्स भन्ने आएर अप्सन ए ट्र्याकियोल्स, ट्र्याकियोल्स इट डज नट एक्चुअली एक्जिस्ट है, ट्र्याकियोल्स भनेको एक्जिस्टै गर्दैन। एल्भियोलाई हो हाम्रो यो त एक्सचेन्ज जोन हो, यो कन्डक्टिङ जोन हो, यो एक्सचेन्ज जोन हो भनेपछि हाम्रो एन्सर त यो नै हुने भयो होइन। अनि अर्कोतिर जाउँ, ब्रोन्कियोल्स, ब्रोन्कियोल्स हो र, ब्रोन्कियोल्स त तिम्रो कन्डक्टिङ जोनमै थियो होइन। अनि पल्मोनरी च्याम्बर्स एक्चुअली इट डज नट एक्जिस्ट होइन, यसो केही पनि हुन्न यस्तो कुराहरू, यो पल्मोनरी च्याम्बर भन्ने कुरा डज नट एक्जिस्ट है, बुझ्यो सबैले। अब हामी जान्छौँ 4 नम्बरमा, के भनेको छ भने यसले ह्युमन बिङ्समा अब्लिक, इन ह्युमन बिङ्स अब्लिक फिसर्स आर एसोसिएटेड। ओके, यो लङ्सको कुरा गरिरहेको छ होइन, कुन लङ्समा कतिवटा फिसर्स हुन्छ भन्ने कुरा। ओके, त्यसको लागि हामीले लङ्सको एनाटोमी पढ्नु जरुरी छ है एभ्रिवान। अब यहाँ सबैले ध्यान दियो है, 4 नम्बरमा, 4 नम्बरमा के हुन्छ भने यहाँ हेर सबैले, सपोज हाम्रो यो लङ्स छ नि, ओके सपोज दिस इज यो राइट लङ, दिस इज यो लेफ्ट लङ है। ओके, सो के हुन्छ भने राइट लङमा चाहिँ, राइट लङ हेज 3 लोब्स एन्ड लेफ्ट लङ हेज ओन्ली 2 लोब्स, क्या बुझ्यौ, लोब्स बुझ्यो कि नै, राइट लङ हेज 3 लोब्स, लेफ्ट लङ हेज 2 लोब्स। के हो भने कस्तो हुन्छ भने राइट लङमा 3टा लोब हुन्छ, किनभने एउटा होराइजन्टल फिजर हुन्छ, हेर होराइजन्टल छ कि नै, फिजर भनेको एउटा सेप्टा जस्तो हुन्छ क्या है, होराइजन्टल फिजर, यसले चाहिँ 2टा लोबमा डिभाइड गर्यो कि नै हो, ठिक छ। लेफ्टमा 2टा मात्रै लोब हुन्छ भयो, यसले 2टा लोबमा डिभाइड गर्यो, तर राइटमा त 3टा हुन्छ नि, भनेपछि एउटा त अझै केही चाहियो होला नि होइन, यो अझै एउटा सेप्टा चाहियो होला, अझै एउटा फिजर चाहियो होला, हो त्यही कारणले राइट लङ्समा चाहिँ एउटा अझै फिजर फिजर हुन्छ, फिजर हुन्छ जुन चाहिँ अलिकति अब्लिक सेपको हुन्छ है, त्यही भएर यसलाई हामीले अब्लिक फिजर भन्यो, बुझ्यो कि नै, हो भनेपछि यहाँबाट तिमीहरू के आउनु पर्यो भने यहाँ राइट लङमा कतिवटा लोब्स हुन्छ भने त यो क्वेसन पनि हो ल, right lung has how many lobes? Right lung has 3 lobes. Left lung has 2 lobes. Well, why? राइट लङमा किन एउटा एक्स्ट्रा भयो भने एउटा एक्स्ट्रा फिजर छ क्या, त्यो फिजरलाई नै हामी अब्लिक फिजर भन्छौँ है बिकज होइन, ड्यू टु दि प्रेजेन्स अफ अब्लिक फिजर
presence of oblique fissure in the right lung. Oblique fissure in the right lung. There are three lobes in right lung. There are three lobes in right lung. Okay. सबैले बुझ्यौ भनेपछि यो नलेजको बेसिसमा के टिक गर्ने त इन ह्युमन बिङ्स oblique fissures are associated with राइट लङ हो किन राइट लङमा तीनटा लोब छ ओके सो हाम्रो एन्सर त यही नै हुन्छ राइट लङ नै हो है ओके लेफ्ट लङ हो र होइन लेफ्ट लङमा त दुईटा लोब मात्रै हुन्छ त्यही भएर होराइजन्टल फिजर मात्रै हुन्छ बोथ लङ होइन नन अफ दिस पनि होइन है र अर्को क्वेसन रेट अफ ब्रिदिङ इन ह्युमन एडल्ट्स ओके यहाँ रेट अफ ब्रिदिङ इन ह्युमन एडल्ट्स भनिरहेको छ होइन हो सो नर्मल रेट एउटा रेन्ज हुन्छ क्या कहिले पनि कहिले पनि हामीले जुन हाम्रो ह्युमनको फिजियोलोजीको कुरा गर्छौँ होइन इट डु नट हेभ स्पेसिफिक पोइन्ट क्या जस्तो कि कुनै मार्क्स जस्तो हुन्न क्या लाइक 12 मार्क्स 15 मार्क्स जस्तो हुन्न देयर इज अलवेज अ रेन्ज है 12 to 18 10 to 15 यो रेन्जसम्म केही कुरा छ भने द्याट्स नर्मल बिलो ओर एबोभ इट इट इज कन्सिडर्ड एज एबनर्मल है सो द सेम थिङ इम्प्लाइज इन केस अफ ब्रिदिङ अल्सो यहाँ हाम्रो रेट अफ ब्रिदिङ भनेको चाहिँ तिमीले एक मिनटमा कतिचोटि वान साइकल अफ ब्रिदिङ पुरा गर्छौ वान साइकल अफ ब्रिदिङ भन्नाले चाहिँ एउटा इन्सपिरेसन र एउटा एक्सपिरेसन एकचोटि सास लिने र एकचोटि सास फाल्ने त्यो प्रोसेस कन्स्टिट्युट्स वान रेस्पिरेटरी साइकल होइन हो सो एकचोटि इन्सपायर एकचोटि एक्सपायर गर्नु भनेको वान रेस्पिरेटरी साइकल हो त्यस्तो रेस्पिरेटरी साइकल चाहिँ तिमीले एक मिनटमा कतिचोटि गर्छौ द्याट एकाउन्ट्स यो रेट अफ ब्रिदिङ है त्यो भनेको चाहिँ रेट अफ ब्रिदिङ हो होइन हो सो हाम्रो केसमा ह्युमन बिङ्सको केसमा चाहिँ हाम्रो एभरेज हुन्छ क्या जहिले पनि एउटा रेन्ज हुन्छ सो नर्मल रेट अफ ब्रिदिङ इज 14 to 18 साइकल्स पर मिनट है एक मिनटमा चाहिँ 14 to 18 साइकल्स गर्छौँ है ओके सो अगेन यो चाहिँ एकदम फ्याक्ट बेस्डै कुरा हो यसमा बुझ्ने कुरा खासै छैन तर योसँग रिलेटेड दुई तिनवटा कुरा आउन सक्छ ल यहाँ हेर यदि 14 to 18 नर्मल हो भने 18 भन्दा माथि गयो भने के भन्ने 14 भन्दा मुनि गयो भने के भन्ने है ओके सो यो कुरा आउनु पर्यो होइन यहाँ हेर त्यसको लागि यहाँ हेर सबैले ओके पे योर अटेन्सन है सो व्हाट इज द नर्मल रेस्पिरेटरी रेट नर्मल रेस्पिरेटरी रेट कति अरे 14 to 18 पर मिनट होइन हो सो रेस्पिरेटरी रेट एबोभ 18 पर मिनटलाई के भन्ने त तिम्रो यदि रेस्पिरेटरी रेट बढी छ भने के भन्ने त्यो कन्डिसनलाई त्यसलाई चाहिँ हामी के भन्छौँ भने ट्याकिप्निया भन्छौँ बुझ्यौ कि नि बुझ्यौ ट्याकिप्निया बुझ्यौ सबैले यहाँ हेर ट्याकी भनेको जहिले पनि धेरै हो क्या केही कुरामा तिमीले यदि ट्याकी देख्यो भने बुझ्यौ त्यो एभरेज नर्मल भन्दा माथि हो भन्ने कुरा अनि एप्निया इज समथिङ रिलेटेड विथ रेस्पिरेसन सो ट्याकिप्निया मीन्स योर रेस्पिरेटरी रेट इज एबोभ योर नर्मल रेन्ज है ओके अनि अब तिम्रो यदि तिम्रो 14 भन्दा कम छ भने भन्नाले नर्मल भन्दा कम छ भने पनि केही भन्नु पर्यो होला हो सो त्यसलाई के भन्ने भने रेस्पिरेटरी रेट बिलो 14 पर मिनट त्यसलाई के भन्ने ब्राडिप्निया भन्ने बुझ्यौ ब्राडिप्निया भनेको चाहिँ कम जहिले पनि ब्राडिकाइ देख्यो भने बुझ कि त्यो कम हो बुझ्यौ ओके अनि अनि यदि तिम्रो रेस्पिरेसन नै एकदमै सिज भयो भन्नाले यु आर नट रेस्पायरिङ एट अल त्यो कन्डिसनलाई के भन्ने है हेर यहाँ एउटा यो भयो अर्को कम्प्लिट सिजेसन अफ रेस्पिरेसन कम्प्लिट cessation of respiration is called what भनेर गाउन सक्छ त्यसलाई के भन्ने त्यसलाई भन्ने एप्निया है एप्निया मात्रै आयो भने चाहिँ कम्प्लिट सिजेसन भन्नाले यु आर नट रेस्पायरिङ एट अल है अनि एउटा टर्म छ हाइपरप्निया भन्ने छ ल यो वर्ड पनि एकचोटि थियो है कतै कम्पिटिटिभ एक्जाम्समा हाइपरएप्निया भन्नाले चाहिँ तिम्रो रेस्पिरेटरी रेट पनि बढ्छ एक त ट्याकिप्निया हो होइन हो 18 भन्दा माथि छ तर तिम्रो डेप्थ अफ रेस्पिरेसन पनि बढी छ क्या तिमीले डेप्थ अफ रेस्पिरेसन पनि बढाछौ र तिमीले रेट अफ रेस्पिरेसन पनि बढाछौ त्यसलाई चाहिँ के भने हाइपरप्निया भन्ने बुझ्यौ ओके के अरे त्यो कन्डिसन इन्क्रिज इन रेस्पिरेटरी रेट है एज वेल एज डेप्थ अफ रेस्पिरेसन है डेप्थ अफ ब्रिदिङ बुझ्यौ नि सो these things to be taken in consideration है अब हेर
सडन डीप इन्स्पिरेसन मे बी ड्यू टु होइन यहाँ क्वेसन हेर त सडन डीप इन्स्पिरेसन मे बी ड्यू टु इन्क्रिज इन CO2 इन्क्रिज इन CO2 कन्सन्ट्रेसन इन्क्रिज इन अक्सिजन कन्सन्ट्रेसन होइन भन्नाले यसले के यसले लाइक वाट द कन्सेप्ट इट इज दिस क्वेसन इज टेस्टिङ इज यसले चाहिँ तिमीलाई यसले के टेस्ट गरिरहेछ भने तिमीलाई चाहिँ रेस्पिरेटरी सेन्टरको स्टिमुलसको बारेमा इन्फर्मेसन छ कि नै भन्ने कुरा टेस्ट गरिरहेछ है ल अब हेर के हुन्छ भने हाम्रो इन्सपिरेसन मिन्स रेस्पिरेसन हो होइन हो अब हेर के हुन्छ भने हाम्रो जुन ब्रेन छ नि त्यहाँ मेडुला हुन्छ होइन हो मेडुलामा चाहिँ तिम्रो रेस्पिरेटरी सेन्टर हुन्छ है हो रेस्पिरेटरी सेन्टर है ओके अनि रेस्पिरेटरी सेन्टर चाहिँ रेस्पिरेटरी सेन्टर चाहिँ तिम्रो स्टिमुलेट हुनु पर्यो नि त यही रेस्पिरेटरी सेन्टरले बडी फायर गरेर र कम फायर गरेर तिम्रो इन्सपिरेटरी र एक्सपिरेटरी रेटलाई कन्ट्रोल गर्ने हो होइन हो सो अब रेस्पिरेटरी सेन्टरलाई चाहिँ कसरी स्टिमुलेट गर्ने है हो त्यसमा विभिन्न कुराहरू हुन्छ अरू अरू पनि हुन्छ होइन तर यो क्वेसनको लागि वाट यु निड टु नो इज रेस्पिरेटरी सेन्टर इज सेन्सिटिभ ओन्ली टु CO2 कन्सन्ट्रेसन है बुझ्यौ नि रेस्पिरेटरी सेन्टर चाहिँ CO2 कन्सन्ट्रेसनले मात्रै इन्फ्लुएन्स हुन्छ रेस्पिरेटरी सेन्टर इज इन्सेन्सिटिभ टु अक्सिजन कन्सन्ट्रेसन अगेन अ भेरी इम्पोर्टेन्ट कन्सेप्ट है यहाँ रेस्पिरेटरी सेन्टर छ मेडुलामा छ होइन जसले चाहिँ फायरिङ बढाउँछ र फायरिङ घटाउँछ एकर्डिङली तिम्रो रेस्पिरेटरी रेट चेन्ज हुन्छ होइन हो अब रेस्पिरेटरी सेन्टर चाहिँ केले स्टिमुलेट हुन्छ भने रेस्पिरेटरी सेन्टर चाहिँ इट इज इन्फ्लुएन्स्ड ओन्ली बाई CO2 कन्सन्ट्रेसन क्या बुझ्यौ हो अक्सिजन बढ्यो घट्यो उसलाई केही मतलबै छैन भनेपछि तिम्रो बडीमा CO2 कन्सन्ट्रेसन बढ्यो भने चाहिँ तिम्रो रेस्पिरेटरी रेट चाहिँ रेस्पिरेटरी सेन्टर स्टिमुलेट हुन्छ र त्यसले डिप इन्सपिरेसन क्या बुझ्यौ नि हाइपरप्निया गराउँछ किनभने CO2 बढ्यो भने त तिम्रो बडीलाई अक्सिजन चाहियो नि त होइन सो युनिट इनहेल मोर हो कि होइन हो सो यहाँ रेस्पिरेटरी सेन्टर स्टिमुलेटेड बाई CO2 ओन्ली होइन हो अब CO2 बढ्यो भने चाहिँ के हुन्छ भने रेस्पिरेटरी सेन्टर एक्टिभेट भयो त्यसले चाहिँ के गर्छ भने तिम्रो इन्सपिरेसनलाई प्रोलङ बनाइदिन्छ है प्रोलङ इन्सपिरेसन हुन्छ बुझ्यो कि सबैले हो अब हेर अक्सिजन बढ्नु घट्नुले केही पनि गर्दैन क्या तिम्रो केही रिलेसनै छैन अक्सिजन बढ्नु घट्नुले रेस्पिरेटरी सेन्टरमा बुझ्यो हो अब हेर डिक्रिज इन O2 कन्सन्ट्रेसन CO2 कन्सन्ट्रेसन अब डिक्रिज इन CO2 कन्सन्ट्रेसन थियो भने त तिमीले किन इन्सपिरेसनको डेप बढाउनु थियो र पर्दै पर्दैन किनभने CO2 कन्सन्ट्रेसन कम छ भने त तिम्रो बडी तिम्रो रेस्पिरेटरी सेन्टर स्टिमुलेट भएन नि होइन हो भनेपछि दिस इज नट द एन्सर अनि इन्क्रिज अर डिक्रिज इन बोथले त कसरी एउटै कुरा गर्न सक्छ होइन भएन भनेपछि सडन डिप इन्सपिरेसन इज ड्यू टु सडन डिप इन्सपिरेसन किनभने भयो रेस्पिरेटरी सेन्टर जुन चाहिँ तिम्रो मेडुलामा छ त्यसलाई स्टिमुलेट गर्नु पर्यो त्यसलाई स्टिमुलेट अक्सिजनले गर्दैन अक्सिजनले गर्दैन CO2 ले मात्रै गर्छ भनेपछि यो अप्सन भएन यो र यो हो अब सडन डिप इन्सपिरेसन हुनु भनेको त तिम्रो बडीमा CO2 को मात्रा बढ्नु हो नि त हो कि नै हो CO2 बढ्नु अक्सिजन घट्नु हो सो अब तिम्रो बडीलाई डिप इन्सपायर गर्छ बुझ्यो कि नै ओके अब हेर यहाँ अगेन सेम क्वेसन ल रेट अफ ब्रिदिङ इज डाइरेक्टली अफेक्टेड बाई वाट अरे concentration of CO2 oxygen in trachea concentration of O2 diaphragm expansion यहाँ हेर रेट अफ ब्रिदिङ इज डाइरेक्टली अफेक्टेड बाई वाट रेट अफ ब्रिदिङ त्यही कुराले अफेक्टेड हुन्छ जसले चाहिँ तिम्रो रेस्पिरेटरी सेन्टरलाई अफेक्ट गर्छ हो कि नै हो अब यहाँ हेर रेस्पिरेटरी सेन्टर हुन्छ कि नै कहाँ छ यो क्वेसन है रेस्पिरेटरी सेन्टर कहाँ छ भनेर आउँछ रेस्पिरेटरी सेन्टर इन मेडुला है influenced by what influenced uh, only by influenced only by CO2 concentration है बुझ्यो कि नै हो CO2 कन्सन्ट्रेसनले मात्रै अफेक्ट हुन्छ यो एकदम इम्पोर्टेन्ट फ्याक्ट हो होइन not affected by not in affected by O2 concentration है सबैले ल भनेपछि रेट अफ ब्रिदिङ इज डाइरेक्टली अफेक्टेड बाई कन्सन्ट्रेसन अफ CO2 किनभने यसले चाहिँ तिम्रो के गर्ने भयो त यसले चाहिँ तिम्रो रेस्पिरेटरी सेन्टरलाई स्टिमुलेट गर्ने भयो हो अक्सिजन ट्र्याकियाको अक्सिजन ट्र्याकियामा भएको अक्सिजनको त केही रिलेसनै छैन नि यो त अब कन्डक्टिङ जोनमा त अगेन यो ब्लडको सर्कुलेसनै छैन सो अगेन डजन्ट म्याटर भयो नि हाम्रो रेस्पिरेसनमा अक्सिजनको त केही रोलै छैन मतलब रेस्पिरेटरी रेटलाई इन्फ्लुएन्स गर्नुमा अनि कन्सन्ट्रेसन अफ O2 अगेन भएन किनभने मैले भनिसकेँ यो कुरा है डायफ्राम एक्सपान्सन अगेन डाइरेक्ट कुनै रोलै हुँदैन सो हाम्रो अप्सन के हो 7 को ए है अब अर्को क्वेसन ओके यहाँ ड्युरिङ अक्सिजन ट्रान्सपोर्ट है
ड्युरिङ अक्सिजन ट्रान्सपोर्ट दि अक्सिहेमोग्लोबिन है ध्यान दिने ड्युरिङ अक्सिजन ट्रान्सपोर्ट द अक्सिहेमोग्लोबिन एट द टिस्यु लेभल लिबरेट्स अक्सिजन टु द सेल्स बिकज इन टिस्यु के भनिरहेको छ यहाँ के हुन्छ अब अक्सिजन कसरी ट्रान्सपोर्ट हुन्छ अक्सिजन दुईटा फर्ममा ट्रान्सपोर्ट हुन्छ एउटा हुन्छ तिम्रो अक्सिहेमोग्लोबिन जुन चाहिँ तिम्रो 97% हो होइन अनि एउटा चाहिँ प्लाज्मामा डिजोल्भ भएर हुन्छ होइन प्लाज्मामा डिजोल्भ जुन चाहिँ एकदमै कम नेग्लिजिबल एमाउन्ट हुन्छ जुन चाहिँ 3% हुन्छ हो अब हेर अक्सिहेमोग्लोबिन जुन छ टिस्युमा गएपछि त यो डिसोसिएट हुनु पर्यो नि अक्सिहेमोग्लोबिन त हेमोग्लोबिन र अक्सिजनमा ब्रेक हुनु पर्यो अनि मात्रै अक्सिजन चाहिँ टिस्युहरूले युटिलाइज गर्न सक्छ हो कि होइन यी एसबिओ टू होइन द्याट इज अक्सिहेमोग्लोबिन त डाइरेक्टली एसबिओ टू त डाइरेक्टली टिस्युहरूले युटिलाइज गर्न सक्दैन नि त होइन सो के हुन्छ भने एसबिओ टू चाहिँ डिसोसिएट हुन्छ एसबी र O2 मा है ओके यहाँ हेर during oxygen transport oxyhemoglobin at the tissue level liberates oxygen to the cells because in tissue यहाँ हेर के हुन्छ भने अक्सिहेमोग्लोबिनको रूपमा लिभरमा हाम्रो अक्सिजन र हेमोग्लोबिनसँग बाइन्ड गर्यो अनि त्यो बाउन्ड फर्म चाहिँ थ्रु ब्लड टिस्युमा जान्छ टिस्युमा के हुन्छ भने जहाँ चाहिँ अक्सिजनको निड हुन्छ होइन हो सो बिकज अफ डिक्रिज इन अक्सिजन कन्सन्ट्रेसन है अक्सिजन कन्सन्ट्रेसन घट्यो सपोज तर CO2 कन्सन्ट्रेसन जहाँ पनि बढिया छ त्यो कन्डिसनमा के हुन्छ भने तिम्रो HbO2 जुन अक्सिहेमोग्लोबिनको SbO2 यो चाहिँ डिसोसिएट हुन्छ Hb प्लस O2 मा डिसोसिएट हुन्छ बुझ्यो अनि यो फ्री अक्सिजन चाहिँ टिस्युले युटिलाइज गर्छ है भनेपछि अक्सिहेमोग्लोबिन कसरी कतिखेर डिसोसिएट हुने रहेछ त कि त अक्सिजन बढ्नु पर्यो कि त अक्सिजन घट्नु पर्यो कि त CO2 बढ्नु पर्यो होइन हो त हेरौँ कता छ O2 कन्सन्ट्रेसन इज हाई O2 कन्सन्ट्रेसन सक्यो यो केही पढ्नु पर्यो परेन O2 कन्सन्ट्रेसन हाई भएपछि त हुँदैन किन डिसोसिएट हुनु पर्यो र यो टिस्यु इज एबन्डेन्ट अफ अक्सिजन O2 कन्सन्ट्रेसन लो ओके CO2 इज नट हाई भएन नि त CO2 पनि हाई हुनु पर्यो नि होइन O2 टेन्सन इज हाई भएन O2 टेन्सन इज लो ओके CO2 टेन्सन इज हाई नाइस के हुन्छ भने यस्तो अक्सिहेमोग्लोबिन डिसोसिएसन कर्भ भन्ने हुन्छ जुनले चाहिँ तिम्रो अक्सिहेमोग्लोबिन डिसोसिएसन कर्भ चाहिँ तिम्रो राइटतिर सिफ्ट भइरहेछ नि ओके राइट सिफ्टिङ अफ द अक्सिहेमोग्लोबिन डिसोसिएसन कर्भ टु द राइट सजेस्ट अनलोडिङ अफ अक्सिजन एट द लेभल अफ टिस्यु बुझ्यो नि त्यो एसबिओ2 डिसोसिएट भएको जनाउँछ बुझ्यो नि हो भनेपछि राइटतिर सिफ्ट हुनुको कन्डिसन के रहेछ O2 लो हुनु पर्यो र CO2 हाई हुनु पर्यो बुझ्यो सबैले अगेन है यो इम्पोर्टेन्ट कुरा हो इम्पोर्टेन्ट कन्सेप्ट मल्टिपल टाइम्स रिपिटेड हुन्छ है ल अरु के छ how many molecules of oxygen can associate with the molecule of hemoglobin in human beings के भनेको छ भने जस्तो कि मैले भने नि तिमीहरूलाई अक्सिहेमोग्लोबिन जस्तो कि तिम्रो जस्तो कि तिम्रो HbO2 यो अक्सिहेमोग्लोबिन हो हैन यो के हुन्छ डिसोसिएट हुन्छ Hb प्लस O2 मा भने हैन हो त्यसो भए वान मोलिक्युल अफ हाउ मेनी लाइक एउटा मोलिक्युल अफ हिमोग्लोबिनले चाहिँ जस्तो कि हिमोग्लोबिन के भनेको के हो हिमोग्लोबिन भनेको चाहिँ यो तिम्रो आरबिसी छ नि हो आरबिसी भित्र एउटा पिगमेन्ट हो हैन जुनमा चाहिँ आइरन र प्रोटिन हुन्छ है ओके सो यसले चाहिँ मेन 97% अफ अक्सिजन क्यारी गर्छ है अब के भनिरहेछ भने त्यसो भए यदि हिमोग्लोबिनले अक्सिजन क्यारी गर्छ भने वान मोलिक्युल अफ हिमोग्लोबिनले चाहिँ कति मोलिक्युल अफ अक्सिजन क्यारी गर्न सक्ने रहेछ भन्ने हुन्छ हैन ओके यो सिधै रट्दा नि हुन्छ हैन तर अगेन म तिमीलाई कन्सेप्चुअल पोइन्ट अफ भ्यूले बुझाउँछु हैन ओके अब यहाँ एउटा हिमोग्लोबिन छ नि एउटा हिमोग्लोबिन लाइक हिमोग्लोबिनमा चाहिँ के हुन्छ भने 2 अल्फा र 2 बीटा चेन्ज हुन्छ के बुझ्यौ नि अगेन एडल्ट हिमोग्लोबिन देयर आर डिफरेंट फर्म्स अफ हिमोग्लोबिन जुन चाहिँ तिमीलाई अगेन है नट अफ दैट इम्पोर्टेन्स यहाँ एउटा हिमोग्लोबिनमा इट कन्सिस्ट अफ 2 अल्फा एन्ड 2 बीटा चेन्ज हुन्छ बुझ्यौ ओके अनि हरेक चेनको चाहिँ क्वाटर्नरी स्ट्रक्चर हुन्छ क्या कस्तो हुन्छ भने सपोज यसरी चेन्सहरु मिलेर बसेको हुन्छ हैन चारटा चेनहरु यसरी यसरी क्वाटर्नरी स्ट्रक्चरमा बस्ने भयो हैन हो अनि के हुन्छ भने यो चारटा चेनमा चाहिँ सानो सानो क्रेभाइसेस पकेट्सहरु हुन्छ चारटा भएपछि चारटा पकेट हुने भएन हो चारटा चेनमा चारटा पकेट हुन्छ नि यो हरेक पकेटमा चाहिँ यसले एउटा अक्सिजनको मोलिक्युल बोक्छ है यसले एउटा अक्सिजनको मोलिक्युल बोक्छ हरेक पकेटमा एउटा एउटा अक्सिजनको मोलिक्युल बोक्छ बुझ्यौ कि नै हो सो चारटा चेन हिमोग्लोबिनमा एउटा हिमोग्लोबिन मोलिक्युलमा 2 अल्फा र 2 बीटा चेन भनेको चारटा चेन हुने कारणले चारटा क्रेभाइसेस र चारटा अक्सिजन क्यारिङ पकेट्स हुन्छ जसको कारणले त्यसले चारटा अक्सिजन बोक्छ है ल भनेपछि वान हाउ मेनी मोलिक्युल्स अफ अक्सिजन क्यान एसोसिएट विथ वान मोलिक्युल अफ हिमोग्लोबिन 4 हो कि हैन कन्सेप्ट बुझ्यौ नि सबैले अब हेर what would happen if
ह्युमन ब्लड बिकम्स एसिडिक अरे हैन के भनिरहेछ भने इफ ह्युमन ब्लड बिकम्स एसिडिक त्यसमा के हुन्छ अक्सिजन क्यारिङ क्यापेसिटी बढ्छ घट्छ आरबिसी काउन्ट इन्क्रिज डिक्रिज अरे ओके लेट्स अन्डरस्ट्यान्ड के हुने रहेछ लोजिकले बुझ्यौँ अब यहाँ हेर सो यहाँ हेर हिमो ब्लड एसिडिक हुनु भनेको तिम्रो ब्लडमा CO2 बढ्नु हो क्या कस्तो हो भने यहाँ CO2 छ नि हो CO2 बढ्यो जुन तिमीले रेस्पिरेसनको थ्रुबाट गेन गर्यो त्यो चाहिँ तिम्रो प्लाज्मा भएको प्लाज्मा जुनमा H2O हुन्छ नि वाटर हुन्छ नि हो त्योसँग कम्बाइन हुन्छ र यसले के बनाउँछ भने कार्बनिक एसिड बनाउँछ हो यो कार्बनिक एसिड नै त एसिडिक हो यो एसिडिक हो नि भन्नाले तिम्रो ब्लड एसिडिक हुनु भनेको के हो CO2 बढ्नु हो CO2 बढ्नु भनेको के हो मैले के भनेको थिएँ अघि CO2 बढ्नु भनेको अक्सिहेमोग्लोबिन डिसोसिएट हुनु हो कि होइन CO2 अब यहाँ CO2 बढ्नु भनेको HbO2 डिसोसिएट हुनु हो HbO2 डिसोसिएट हुनु भनेको चाहिँ Hb र हिमोग्लोबिन र अक्सिजन अलग अलग हुनुको भन्नाले तिमीले यहाँ भन न त एसिडिक लाइक एसिडिक हुँदा के हुने रहेछ हिमोग्लोबिन र अक्सिजन अलग अलग हुने रहेछ डिसोसिएट अक्सिहेमोग्लोबिन डिसोसिएट हुने रहेछ अक्सिहेमोग्लोबिन डिसोसिएट हुनु भनेको के हो अक्सिजन क्यारिङ क्यापेसिटी अफ हिमोग्लोबिन इन्क्रिज हुनु हो र हिमोग्लोबिनको अक्सिजन क्यारिङ क्यापेसिटी त डिक्रिज हुनु हो नि अलग अलग भइरहेछ नि त सो अक्सिजन क्यारिङ क्यापेसिटी डिक्रिज हुनु हो अक्सिजन क्यारिङ क्यापेसिटी अफ हिमोग्लोबिन डिक्रिज यसको मिनिङ यो हो बुझ्यो कि नै हो सो फलो लजिकली अनि आरबिसी काउन्टमा त केही रिलेसनै छैन होइन आरबिसी काउन्ट डजन्ट म्याटर है ओके अब हेर वाट इज बोर्स इफेक्ट है बोर्स इफेक्ट भनेको चाहिँ त्यही हो यहाँ बोर्स इफेक्ट मिन्स यहाँ बोर्स इफेक्ट भनेको बोर्स इफेक्ट है ओके सो बोर्स इफेक्ट मिन्स increase CO2 concentration causes dissociation of oxyhemoglobin हो यही हो बोर्स इफेक्ट भनेको यहाँ हेर तिम्रो HbO2 छ हो अब तिम्रो बडीमा CO2 को कन्सन्ट्रेसन बढ्यो भने तिम्रो अक्सिजनको डिमान्ड बढ्नु हो नि त्यो मिनिङ हो भनेपछि Hb र O2 डिसोसिएट हुन्छ यही फेनोमेनललाई बोर्स इफेक्ट भन्छ बुझ्यौ अब बोर्स इफेक्ट सँग अर्को पनि आउनु पर्यो एउटा हेल्डेन इफेक्ट भन्ने हुन्छ है हेल्डेन इफेक्ट हैन हेल्डेन इफेक्ट भनेको चाहिँ CO2 को अनलोडिङ भन्नाले इफेक्ट अफ अक्सिजन हैन इफेक्ट अफ अक्सिजन on unloading of CO2 at the level of lungs बुझ्यौ नि ठ्याक्क उल्टा बोर्स इफेक्ट हो ठ्याक्क उल्टा हेल्डेन इफेक्ट हो भन्नाले बोर्स इफेक्ट भनेको चाहिँ अक्सिजनको अनलोडिङमा CO2 को इफेक्ट के हो त्यसलाई बोर्स इफेक्ट भन्छ भने CO2 को अनलोडिङमा अक्सिजनको इफेक्ट के हो त्यसलाई हेल्डेन इफेक्ट भन्ने है ल भनेपछि बोर्स इफेक्ट इज द के हो त बोर्स इफेक्ट इज द इफेक्ट अफ CO2 on hemoglobin CO2 oxyhemoglobin हो नि हो CO2 on oxyhemoglobin अनलोडिङ त oxyhemoglobin हुने हो अब हेर as the partial pressure of venous blood increases है भन्नाले तिम्रो ब्लड एसिडिक भइरहेछ हैन पार्शियल प्रेसर अफ CO2 बढ्नु भनेको त तिम्रो एसिडिक हुनु pH के हो घट्नु हो त्यही मिनिङ हो पहिले यति बुझ्नु द भोल्युम अफ आरबिसी इन्क्रिजेस के हो अलि आएन के हो जस्तो लाग्यो सो लास्टबाट जाउँ हेर पार्शियल प्रेसर अफ CO2 बढ्दा एफिनिटी अफ हेमोग्लोबिन फर अक्सिजन इन्क्रिज हुन्छ र CO2 बढ्दा त अक्सिहेमोग्लोबिन डिसोसिएट हुन्छ हैन हो भनेपछि एफिनिटी अफ हेमोग्लोबिन फर अक्सिजन त डिक्रिज हुनु पर्यो नि यो उल्टा हो हैन हो भनेपछि हाम्रो यो अप्सन त भएन ओके अब यो जाउँ द अमाउन्ट अफ क्लोराइड इन द आरबिसी डिक्रिजेस अगेन क्लोराइड CO2 के रिलेसन छ ओके देयर समथिङ कल्ड एज क्लोराइड शिफ्ट है जस्तो कि यहाँ सबैले सपोज तिम्रो CO2 बढ्नु अरे भन्नाले के हुन्छ तिम्रो आरबिसी छ सपोज हैन यो आरबिसी मा के हुन्छ भने CO2 र आरबिसी मा भएको H2O कम्बाइन हुन्छ यसले के बनाउँछ H2CO3 बनाउँछ हैन H2CO3 चाहिँ H+ र HCO3 मा ब्रेक हुन्छ कसले गर्दा कार्बनिक एनाइड्रेट भन्ने इन्जाइमले गर्दा हुन्छ है ओके अब यो चाहिँ HCO3 चाहिँ बाइकार्बोनेट आयन यो चाहिँ आरबिसी भन्दा बाहिर निस्किन्छ प्लाज्मामा भनेपछि प्लाज्मामा HCO3 बढ्ने भयो तर यहाँ हेर केही कुरा
बाहिर आइरहेछ भने त्यो आयनिक इक्विलिब्रियम त डिस्टर्ब हुने भयो नि होइन हो सो टु मेन्टेन द आयनिक इक्विलिब्रियम के हुन्छ भने जति बाइकार्बोनेट बाहिर आयो त्यति बाहिरबाट क्लोराइड भित्र छिर्छ बुझ्यौ टु मेन्टेन द आयनिक इक्विलिब्रियम त्यसलाई हामीले के भन्ने क्लोराइड सिफ्ट भन्ने भन्नाले त्यसो भए यहाँ योबाट तिमीले के जान्यो भने द एमाउन्ट अफ क्लोराइड इन आरबिसी डिक्रिजेस हो र होइन नि बाइकार्बोनेट बाहिर जाने भयो CO2 बढ्नुको कारणले बढी कार्बनिक एसिड भयो बढी कार्बनिक एसिड अझ ब्रेक भयो त्यसले अझ बढी बाइकार्बोनेट बनायो बाइकार्बोनेट बाहिर आयो त्यसको कारणले के भयो क्लोराइड भित्र छिरो भन्नाले द एमाउन्ट अफ क्लोराइड इन आरबिसी त इन्क्रिज हो नि भनेपछि यो पनि हाम्रो एन्सर भएन बुझ्यो नि सबैले अब हेर कन्सन्ट्रेसन अफ बाइकार्बोनेट डिक्रिज हो र होइन नि कसरी कन्सन्ट्रेसन अफ बाइकार्बोनेट डिक्रिज हो यहाँ S2 प्लस CO2 S2CO3 ब्रेक भयो कार्बनिक एनाइड्रेजले H प्लस प्लस HCO3 माइनसमा यो SCO3 माइनस आरबिसीबाट प्लाज्मामा आयो भनेपछि प्लाज्मामा SCO3 को कन्सन्ट्रेसन बढ्यो नि होइन र यो पनि भएन त्यसो भए अब हेर भोल्युम अफ आरबिसी इन्क्रिजेस अगेन के होला त रिलेसन पार्शियल प्रेसर CO2 र भोल्युम अफ आरबिसीसँग के होला रिलेसन अब यहाँ सपोज यहाँ त्यही S2 प्लस CO2 S2CO3 ब्रेक हुन्छ H प्लस प्लस HCO3 माइनसमा यो SCO3 माइनस तिम्रो आरबिसीबाट बाहिर आयो भनेपछि क्लोराइड भित्र छिरो हो अब मलाई भन कुनै कुनै सेलभित्र होइन क्लोराइड कुनै आयन छिर्नु भनेको त्यसको टोनिसिटी बढ्नु हो भन्नाले यो हाइपरटोनिक भयो कि नै हो यसको कन्सन्ट्रेसन बढ्यो हाइपरटोनिक भएपछि अस्मोसिस भनेको के हो बाहिरको प्लाज्मा यहाँबाट भित्र छिर्ने भयो कि नै द प्रोसेस अफ मुभमेन्ट अफ सल्भेन्ट पार्टिकल्स फ्रम द साइट अफ हायर कन्सन्ट्रेसन टु द साइट अफ लोवर कन्सन्ट्रेसन हो कि नै हो हाइपोबाट हाइपरटोनिकतिर सिफ्ट हुन्छ कि नै हुन्छ एज अ रिजल्ट अफ फ्लुइडहरू चाहिँ अस्मोसिसको कारणले आरबिसीमा छिर्ने भएको कारणले आरबिसी विल स्वेल अप है एन्ड इभन मे बस्ट हुन्छ बुझ्यौ नि भनेपछि भोल्युम अफ आरबिसी के हुने भयो त यो एन्सर हो एगेन यो अलिक कन्सेप्चुअल हो होइन बुझ्ने होइन यस्तो क्वेसन हामी एगेन फलो विल बी डिस्कसिङ अब यहाँ हेर when man inhales air containing normal air when man inhales air containing normal concentration of O2 भन्नाले कुनै मान्छेले नर्मल कन्सन्ट्रेसन अफ O2 इनहेल गर्यो होइन ओके तर उसले कार्बन मोनोक्साइड पनि इनहेल गर्यो अरे बुझ्यौ ओके देन हि सफर्स फ्रम सफोकेसन भन्नाले अब उसले सास फेर्न सक्दैन उसले सफोकेसन फिल गर्छ किन त ओके भन्नाले एउटा क्वेसन आउन सक्छ नि तिमीहरूको दिमागमा सर जे नै भयो नि अक्सिजन त आइरहेछ कार्बन डाइअक्साइड लियो अरे उसले होइन कार्बन मोनोक्साइड लियो अरे तर स्टिल हि इज टेकिङ नर्मल कन्सन्ट्रेसन अफ O2 नि त होइन हो त्यस्तो कन्डिसनमा चाहिँ किन सफोकेसन भयो होला भन्ने कुरा हुन्छ होइन ओके मैले के भने यहाँ कन्सेप्ट अक्सिजन केसँग बाइन्ड गर्छ हिमोग्लोबिनसँग बाइन्ड गर्छ यसले SbO2 अक्सी हिमोग्लोबिन बनाउँछ हो तर के हुन्छ भने नि हिमोग्लोबिनको चाहिँ कार्बन मोनोक्साइडसँग एफिनिटी भन्नाले यसको चाहिँ कार्बन मोनोक्साइडसँग बाइन्ड गर्ने क्यापासिटी चाहिँ 200 टाइम्स मोर हुन्छ बुझ्यो कि नै यहाँ सपोज सपोज यहाँ हिमोग्लोबिन छ होइन यो O2सँग पनि बाइन्ड गर्न सक्छ यो कार्बन मोनोक्साइडसँग पनि बाइन्ड गर्न सक्छ तर यो कार्बन मोनोक्साइड तिमीले इक्वल कन्सन्ट्रेसनमा दुइटै दियो भने हिमोग्लोबिनलाई यो चाहिँ 200 टाइम्स मोर बाइन्ड गर्छ क्या 200 टाइम्स मोर एफिनिटीले बाइन्ड गर्छ बुझ्यौ हो भनेपछि अब तिम्रो हिमोग्लोबिन तिमीले अक्सिजन पनि दियो कार्बन मोनोक्साइड पनि दियो भनेपछि हिमोग्लोबिन त बढी कार्बन मोनोक्साइडसँग बाइन्ड हुने भयो नि त हो हो कार्बन मोनोक्साइडसँग बाइन्ड हुने भएपछि त अब तिम्रो त अक्सिजन तिमीले लिइरहेछौ तर अक्सिजन त ट्रान्सपोर्टै हुन सकेन है एज अ रिजल्ट अफ विच यु फिल सफोकेसन भनेपछि अप्सन हेरौँ CO2 रियाक्ट विथ O2 कजिङ पर्सेन्ट त्यस्तो त केही पनि होइन होइन CO अक्सिजनसँग किन रियाक्ट गर्नु अब हेर हिमोग्लोबिन कम्बाइन्स विथ कार्बन मोनोक्साइड करेक्ट instead of with CO2 instead of O2 correct and product cannot dissociate हो कि नै हो यहाँ कार्बन मोनोक्साइड एकचोटि हिमोग्लोबिनसँग कम्बाइन भयो भने यो एकदमै स्ट्रङ बोन्ड बनाउँछ बुझ्यो नि किनभने 200 टाइम्स बडी एफिनिटीले बोन्ड बाइन्ड गर्छ क्या एज अ रिजल्ट अफ विच हिमोग्लोबिन अक्सिजनसँग चाहिँ कम्बाइन हुनै सक्दैन बुझ्यौ त्यही कारणले हामीले सफोकेसन फिल गर्छौँ यो चाहिँ कार्बन मोनोक्साइड पोइजनिङको टपिक हो एगेन अ फेभरेट क्वेसन है अब हेरौँ सम प्याथोलोजी होइन आस्थमा इज कज ड्यू टु ओके हेर इन्फेक्सन अफ द लङ्स होइन यहाँ इन्फेक्सन अफ लङ्स भनेको न्युमोनिया हो क्या बुझ्यो कि नै इन्फेक्सन अफ लङ्स इज न्युमोनिया तिमीहरूको एक्जाममा इन्फेक्सन अफ द लङ प्यारेन्काम इज वार्ड भनेर आयो भने यो डिमार्की न्युमोनिया है ओके अर्को यसो ब्लिडिङ इन्टु द प्लुरल क्याभिटी मैले अघि पढाइसकेँ नि ब्लिडिङ इन्टु द प्लुरल क्याभिटी भनेको त के अरे हिमोथोराक्स हो होइन हिमोथोराक्स हो इन्फेक्सन अफ द ट्र्याकिया नै इन्फेक्सन अफ ट्र्याकियालाई हामी ट्र्याकियाइटिस भन्छौँ है ट्र्याकियाइटिस भन्छौँ यसलाई हामी के भन्छौँ न्युमोनिया भन्छौँ है भनेपछि के रह्यो
स्पाजम इन द ब्रोन्कियल मसल्स हो। आस्मा भनेको चाहिँ के हो भने तिम्रो जुन ब्रोन्कसहरू हुन्छ नि, रेस्पिरेटरी ट्र्याक्टको ब्रोन्कस हुन्छ नि हो, त्यो रेस्पिरेटरी ट्र्याक्टको चाहिँ ट्र्याकको मसल्सहरू चाहिँ एकदम स्पाजममा जान्छ क्या, कन्ट्र्याक्ट हुन थाल्छ। एज अ रिजल्ट यत्रो जुन रेस्पिरेटरी ट्र्याक्ट थियो यो एकदम सानो भइदिन्छ क्या। एज अ रिजल्ट अफ एयर प्यासेजमा अब्स्ट्रक्सन हुन्छ, सो यु विल फिल डिफिकल्ट इन ब्रिदिङ। बुझ्यो नि, एस्मा इज कज ड्यू टु स्पाजम अफ द ब्रोन्कियल मसल्स भनेर पढ्ने है। यहाँ अरू क्वेसन के छ भने इन लङ्स द एयर इज सेपरेटेड फ्रम भेनस ब्लड। अगेन यो कस्तो के होला जस्तो लाग्छ होइन हो। तर यहाँ सबैले हेर ल के हुन्छ भने सपोज मैले यो लङ्स हो होइन, यो लङ्स हो होइन, ओके लङ्स भित्र गयौँ। अब हामी एयर इज सेपरेटेड फ्रम भेनस ब्लड भन्नाले चाहिँ यहाँ एल्भियोलाईमा जानु, एल्भियोलाईको लेभलमा जाउँ होइन। यहाँ सपोज यो तिम्रो एल्भियोलाई हो है, एल्भियोलाई केले लाइन छ? अगेन इफ यु हेभ गन थ्रु एनिमल टिस्यु यु विल नो द्याट यो चाहिँ तिम्रो सिम्पल स्क्वामस एपिथेलियमले लाइन गरे हुन्छ क्या। ओके यहाँ जुन जुन ठाउँमा डिफ्युजन चाहिन्छ नि, लाइक तिमीले सामानहरूलाई एक्सचेन्ज गर्नुपर्ने हुन्छ नि हो, त्यसमा चाहिँ के हुन्छ भने तिम्रो सिम्पल स्क्वामस एपिथेलियम हुन्छ। बुझ्यौ हो। त यो एल्भियोलाई हो, यसमा के हुन्छ यहाँ यहाँ के छ एयर भरिएको छ। ओके ओके अब एयर भरेपछि अब यो एयर एक्सचेन्ज गर्नु पर्यो नि त, ब्लडसँग एक्सचेन्ज गर्नु पर्यो नि त। अनि अक्सिजन ब्लडमा जान्छ र ब्लडमा भएको CO2 बाहिर आउँछ र हामीले फ्याल्छौँ होइन हो। अब कसरी हुन्छ त पल्मोनरी क्यापिलरिज भन्ने हुन्छ क्या यहाँ। यो एल्भियोलाईको क्लोज प्रोक्सिमिटी, यो एल्भियोलाईको क्लोज प्रोक्सिमिटीमा चाहिँ यसरी ब्लड भेसल्स हुन्छ। बुझ्यो नि, ब्लड भेसलमा के हुन्छ क्यापिलरी हुन्छ, पल्मोनरी क्यापिलरी हुन्छ है। ओके सो पल्मोनरी यहाँ के हुन्छ ब्लड हुन्छ होइन, यहाँ सबतिर ब्लड छ, क्यापिलरीमा ब्लड छ हो। यहाँ अब यहाँ हेर यो क्यापिलरीमा चाहिँ के हुन्छ भने इन्डोथेलियम, ब्लड भेसलभित्र इन्डोथेलियम लाइनिङ हुन्छ कि नै हो, सबैलाई थाहा छ। ब्लड क्यापिलरिज ब्लड भेसल्स दे आर लाइन्ड बाई अ लाइनिङ विच इज नोन एज इन्डोथेलियम होइन। यस्तो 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 लाइनिङ छ, त्यसलाई इन्डोथेलियम भन्छौँ है। ओके अब मलाई भन क्वेसनले के भनेको थियो लङ्समा एयर र ब्लड चाहिँ कसरी सेपरेट भएको छ भनेर भनेको थियो होइन। ओके एयर कहाँ छ एल्भियोलाईमा छ, एल्भियोलाई अनि ब्लड कहाँ छ पल्मोनरी क्यापिलरिजमा छ। ओके यसलाई र यो एयर र यो ब्लडलाई सेपरेट गर्ने के छ दुईटा मात्रै कुरा छ किन यो बिचमा, एउटा छ तिम्रो स्क्वामस एपिथेलियम अफ एल्भियोलाई प्लस इन्डोथेलियम अफ द क्यापिलरी हो कि नै, यति त छ स्पेस सेपरेट गर्ने भनेपछि यहाँ कुनै अप्सन छ। ओके स्क्वामस एपिथेलियम करेक्ट प्लस इन्डोथेलियम अफ द ब्लड भेसल हो कि होइन। एगेन स्क्वामस एपिथेलियम अफ द एल्भियोलाई भनेर आउनु पर्थ्यो र इन्डोथेलियम अफ द ब्लड भेसल हो। फर्स्टै क्वेसनमा यु विल बी टिकिङ योर एन्सर एज ए होइन, तर अरू किन होइन त स्क्वामस एपिथेलियम प्लस ट्युनिका एक्सटर्ना अफ द ब्लड भेसल होइन। होइन ट्युनिका एक्सटर्ना थाहा छ तिमीलाई होइन, ब्लड भेसलको तीनटा लेयर हुन्छ, ट्युनिका इन्टिमा, ट्युनिका मिडिया र ट्युनिका एक्सटर्ना। तर क्यापिलरी यहाँ यो भनेको चाहिँ तिम्रो यो भनेको क्यापिलरी हो होइन। ओके क्यापिलरीमा चाहिँ एक्सटर्ना हुँदैन, ट्युनिका एक्सटर्ना र ट्युनिका मिडिया हुँदैन, ट्युनिका इन्टिमा मात्रै हुन्छ। बुझ्यौ त्यही भएर यो पनि भएन। कलमनार एपिथेलियम हुँदै हुँदैन, थ्री लेयर वाला ब्लड भेसल पनि हुँदैन, ट्रान्जिसन एपिथेलियम पनि हुँदैन, ट्युनिका मिडिया भएन भने चाहिँ हाम्रो स्क्वामस एपिथेलियम हुने भयो होइन। अब हेर अरू क्वेसन के छ, एकछिन अलिक क्लिनिकल भिनियर टाइपको क्वेसन छ होइन। ओके सो अन्डरस्ट्यान्डिङको लेभलमा हुनसक्छ यो। ओके सो रिकल अन्डरस्ट्यान्डिङ नलेजहरू भन्ने हुन्छ नि सीमा। ओके सो अन्डरस्ट्यान्डिङको अन्डर द अरिना अफ अन्डरस्ट्यान्डिङ वाला क्वेसन्स त्यसमै क्वेसन कम है। कस्तो हुन्छ भने टु फ्रेन्ड्स आर सिटिङ अन अ टेबल अरे। ओके दुईजना साथी चाहिँ तिनीहरू बसिरहेको छ होइन एज युजल, दुईजना बसिरहेछन् खाना खाइरहेछ होइन। तिनीहरू एउटा मध्ये त्यो दुईजना मध्ये चाहिँ एकजना चाहिँ सडन कफ गर्न थाल्यो अरे क्या। ओके सो दिस कफिङ वुड हेभ बिन ड्यु टु इम्प्रोपर मुभमेन्ट अफ अरे। ओके बुझ्यो तिमीहरूले दुईजना छ तिनीहरू खाना खाइरहेछ, अफकोर्स दे मे बी टकिङ लाइक युजल फ्रेन्ड्स होइन। ओके त्यतिखेर चाहिँ अनि खाना खाँदै एकजना चाहिँ एकदम सर्कियो क्या, कफिङ भन्नाले सर्कियो भन्न खोज्यो होइन। ओके सो के भनिरहेको छ भने त्यो जुन कफ भयो त्यो कफ चाहिँ किन भयो ड्यु टु इम्प्रोपर मुभमेन्ट अफ वाट भन्यो क्या। बुझ्यौ ओके यहाँ अब के हुन्छ भने मैले के भने सुरुमा तिमीले जुन खाना खान्छौ त्यो खाना कस्तो हुन्छ सुरुमा माउथमा जान्छ, माउथमा द्याट इज बकल क्याभिटी होइन, बकल क्याभिटी। आफ्टर द्याट द फुड इट मुभ्स टुवर्ड्स फ्यारिङ्स है विच इज द कमन प्यासेज हो कि नै। फ्यारिङ्स के हो कमन प्यासेज हो कि नै सबैले भन त फ्यारिङ्स इज अ कमन प्यासेज है। ओके अब फ्यारिङ्स कमन प्यासेज भएपछि अब यहाँबाट दुईटामा बाइफर्केट हुन्छ क्या, एउटामा ट्र्याकिया छ है, अर्को छ तिम्रो फुड पाइप, फुड पाइप जसलाई चाहिँ हामी इसोफेगस भन्छौँ होइन।
also known as esophagus. भनेपछि तिम्रो खाना कहाँ जानु पर्यो त? खाना यहाँसम्म हावा र पानी एयर पनि छ, खाना पनि छ। खाना कहाँ जानु पर्यो? फुड पाइपतिर जानु पर्यो होइन? हो, खाना फुड ट्र्याकियातिर कहाँ के जानु पर्यो? हावा जानु पर्यो। खानाले त जान मिल्दैन नि हो। सो अब के गर्ने त? भनेपछि तिमीले फ्यारिङ्सबाट जाँदा खाना त द्याट फुड मे आइदर गो इन्टु फुड पाइप आइदर गो इन्टु ट्र्याकिया। तर के हुन्छ भने त्यसलाई सब स्पेसलाइज मेकानिजम्स इन आवर बडी होइन, विच प्रिभेन्ट इन्टेलिङ अफ फुड इन्टु द ट्र्याकिया। के हुन्छ भने ट्र्याकियाको ओपनिङमा ट्र्याकिया छ होइन, ट्र्याकियाको जुन ओपनिङ छ त्यहाँ एउटा सानो ओपनिङ जुन हुन्छ त्यो होल, त्यो ओपनिङ आउट इनलेटलाई हामी ग्लोटिस भन्छौँ है। हो, त्यो ग्लोटिस चाहिँ एउटा फ्ल्याप, मस्कुलर फ्ल्यापले कभर भएको हुन्छ, यसलाई चाहिँ एपिग्लोटिस भन्छौँ। ओके ओके, अब के हुन्छ भने there's something called as swallowing reflex है. Okay, so at the moment you swallow your food, यो एपिग्लोटिसले ठ्याक्क ग्लोटिस माथि कभर गरिदिन्छ, बुझ्यौ? एपिग्लोटिसले यो ग्लोटिसलाई बन्द गरिदिन्छ। एज अ रिजल्ट अफ विच यो जुन फुड थियो यो यता यता गयो नि, भित्र छिर्न पाएन नि ट्र्याकियाको भित्र, यसले गर्दा एज अ रिजल्ट अफ विच द फुड जस्ट मुभ इन्टु द फुड पाइप इस्टोफेगस एन्ड इन्टु योर जिआई ट्र्याक्ट होइन। दिस मेकानिजम प्रिभेन्ट्स द इन्ट्री अफ फुड इन्टु द लङ्स है। भनेपछि कफ भनेको के हो? कफ भनेको कुनै पनि कुरा तिम्रो एयरवेमा छिर्यो भने त्यो प्रोटेक्टिभ मेकानिजमले गर्दा कफ हुन्छ होइन। हो, सो केले चाहिँ नर्मली खाना खाँदा कफ नहुनबाट बचाइरहेको रहेछ हामीले? एपिग्लोटिसले रहेछ नि। हिरो अफ द डे के रहेछ त? एपिग्लोटिस रहेछ। हो, भनेपछि एपिग्लोटिस यदि इम्प्रोपर फङ्सनिङ गर्यो भने के हुन्छ? कफ हुन्छ। त हाम्रो एन्सरमा हेर न त। सो this coughing has due to would have been due to improper movement of neck. Okay, nothing neck को movement त केही हुन्न, tongue tongue को movement केही हुन्न, epiglottis of course epiglottis नै राम्ररी close भएन, as a result of which the food moved into the trachea and into the lungs, because of which you got the cough है. Okay, last question, when the oxygen supply to the tissue is inadequate the condition is है. अब यो again this is a fact based question होइन. अक्सिजन हेर, अक्सिजन सप्लाई यदि तिम्रो टिस्युमा कम छ भने त्यो कन्डिसनलाई हामी हाइपोक्सिया भन्छौँ ल। ओके, वाइ नट एप्निया? एप्निया मिन्स कम्प्लिट सिजर छैन ब्रिदिङ, बुझ्यो नि? अघि मैले पढाएको थिएँ नि, एप्निया भनेको ब्रिदै नहुनु हो होइन, कम टिस्युलाई त एप्निया भन्न मिल्दैन। डिस्पनिया भनेको डिफिकल्टी इन ब्रिदिङ, बुझ्यो नि? सर्टनेस अफ ब्रिथ छ, स्यासा गरिरहेछ, कसैले मलाई सास फेर्न गाह्रो भयो भन्यो भने त्यसलाई त्यसको क्लिनिकल टर्म चाहिँ डिस्पनिया। अनि एस्फिक्सिया भनेको चाहिँ सासै लिन नहुने अवस्था, जस्तो कि स्ट्राङ्गुलेसनको केसहरू हुन्छ होइन। ओके, त्यस्तो कन्डिसनमा चाहिँ द पर्सन इज नट एबल टु टेक ब्रिथ, त्यस्तो कन्डिसन हामी एस्फिक्सिया भन्छौँ है। ओके सो ओके, सो आजको लागि यति नै थियो. Hope you enjoyed the session. Okay, take care. Bye, everyone.